सरकारले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्यायो। 42 अर्बले घट्यो बजेट। के भयो थपघट? 17 खर्ब बजेटमा कुन मन्त्रालयमा कति पर्यो बजेट, यसको विषयमा पुरै जानकारी। विवादित संसद विकास कोष फेरि ब्युट्याइयो। प्रति सांसद 5 करोड रुपैयाँ दिइने। बजेट बारे राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्यो सन्तोषजनक छ, कार्यान्वयनमा पहल गर्नुपर्छ। नेमकिपाका सांसद प्रेम सुवालको बजेटमाथि टिप्पणी, यो बजेटले देश डुबाउँछ, रोक्नुपर्छ। वार्षिक 1 करोड रुपैयाँसम्मको कारोबार गर्ने संस्थाले मासिक विवरण पेश गर्नु नपर्ने। आगामी आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि हासिल हुने अपेक्षा। विदेशबाट ल्याइएका करिब 50 लाख फोन असारसम्म कर तिरेर वैध बनाउनु पर्ने। रेशम चौधरीलाई गलत तरिकाले छाडियो, कैद मिनाहा भनेको निर्दोष होइन भन्दै रेशम चौधरीको आम माफी बारे रवि लामिछानेको टिप्पणी। अदालतको फैसलाभन्दा राष्ट्रपति माथि हुन सक्दैन भन्दै रेशमलाई आम माफी दिएपछि राप्रपाको प्रतिक्रिया। ढाका कुमार श्रेष्ठ विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले हाले मुद्दा। गङ्गटा चेपा मात्रै होइन, डल्फिनहरू पनि समाइएका छन्, अझै खोज्नुपर्छ भन्दै पर्यटन मन्त्री सुदन किराँतीको धारणा। एमाले र माओवादीको लहै लहैमा कांग्रेस सभापति शेरबहादुर देउवा लागि। पार्टीको उपचारमा लाग्दा महामन्त्री पद गए जाओस् भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। गणतन्त्र दिवसको समारोहमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरे बहिष्कार, उपमेयर सुनिता डङ्गोल पनि अनुपस्थित। सरकारले गर्यो जग्गाको कित्ता काठ फुकुवा। सबै प्रकारका प्रोत्साहन र अतिरिक्त भत्ता खारेज गर्ने सरकारको घोषणा। सरकारले भन्सार ऐन संशोधन गर्ने, स्टार्टअप व्यवसाय प्रवर्धन गर्न 1 अर्ब 25 करोड बजेट विनियोजन। सरकारले गाँजा खेतीको अध्ययन गर्ने बजेटमा घोषणा गरियो। सुर्ती गुटखा प्लास्टिकमा अब प्याकिङ गर्न नपाइने। सिमेन्ट डन्डी र जस्ता पाता आयातमा आयोजनाले पाउने भन्सार छुट खारेज। तयारी र कच्चा पदार्थ आयात गर्दा भन्सार महसुल अब फरक हुने। आर्थिक रूपान्तरणका लागि डिजिटल अर्थतन्त्रलाई प्रवर्धन गरिने। सामाजिक सुरक्षा कोषमा आबद्ध वैदेशिक रोजगारीमा गएकालाई सबै आकारको टिभीमा भन्सार छुट। लघुवित्त वित्तीय संस्थालाई दुर्गम क्षेत्रमा परिचालन गरिने सरकारको घोषणा। शिक्षक लाइसेन्सको परीक्षामा अब सबै सहभागी हुन पाउने। कर प्रणाली सुधार गर्न उच्च स्तरीय समिति गठन गरिने। सरकारी स्वामित्वका बैंकलाई पुनर्संरचना गर्ने सरकारको घोषणा। सरकारले गर्यो पर्यटन दशकको घोषणा। सन् 2023 मा 10 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्य। प्रदेश र स्थानीय तहमा आयोजना बैंक गठन गरिने। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरिने। 5 अर्ब 94 करोड बजेट विनियोजन। नेपाल वायु सेवा निगम र नेपाल टेलिकमको शेयर सर्वसाधारणमा बिक्री गरिने। ढुङ्गा र गिटी निर्यातको आधार तयार गरिने। हिमालको पानी निर्यातमा प्रोत्साहन। विद्युत प्राधिकरणले ऋण लिन सक्ने निजी क्षेत्रलाई विद्युत व्यापारमा संलग्न गराइने। 98 प्रकारका औषधि खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्ने सरकारको घोषणा। संघीय अस्पतालका स्वास्थ्य कर्मीले अब अरू अस्पतालमा काम गर्न नपाउने। नवजात शिशुका लागि मिल्क बैंक सञ्चालन गर्ने सरकारको घोषणा। सबै केन्द्रीय अस्पतालबाट मृगौला प्रत्यारोपण हुने। पाठेघरको क्यान्सर रोकथामका लागि 9 देखि 14 वर्षका बालिकालाई खोप लक्षित कार्यक्रमको घोषणा। सार्वजनिक निजी साझेदारीमा दोलखा र बनेपामा इन्डोर फिल्म स्टुडियो बनाइने। आगामी वर्ष राष्ट्रिय प्रणालीमा 900 मेगावाट बिजुली थपिने। नेपालमा 100 रुपैयाँमा नै अब कम्पनी खोल्न पाइने। जग्गा भाडा र हदबन्दी सम्बन्धी कानुन संशोधन हुने। नेपालमा कम्पनी खोल्दा अनलाइन र खारेज पनि अनलाइनबाट गर्ने व्यवस्था गर्ने सरकारको घोषणा। खेलाडीहरू स्वरोजगार बन्न चाहे युवा स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गरिने। राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल शैक्षिक सेवा परामर्शदाता कम्पनी जेन नेक्स्ट कन्सल्टिङ समूहको ब्रान्ड एम्बेसडरमा नियुक्त। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कोलेस्ट्रोलका बिरामीले के खान हुन्छ, के खान हुँदैन भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल जेठको 16 गते मंगलबार स्पेस समर सन् 2023 मे 30 तारिक। आज जेठ शुक्ल दशमी गंगा दशहरा व्रत गोसाईकुण्ड स्नान समाप्ति रहेको छ। सदाको झै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव
पलपलको न्युज अपडेट हेर्नका लागि तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, आज सरकारले हिजो मात्र ल्याएको बजेट भाषणका अधिकांश समाचारहरू छन्। त्यसमा पनि हामीले छानेर महत्त्वपूर्ण देश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई फाइदा हुने र बेफाइदा हुने अथवा नयाँ नयाँ कस्ता खालका कार्यक्रमहरू आएका छन्, बजेटले के व्यवस्था गरेको छ भन्ने विशेष समाचारहरू। समाचारको अन्त्यमा हेल्थ टिप्स, त्यो पनि कोलेस्ट्रोलको विषयमा। धेरै नेपालीहरूलाई कोलेस्ट्रोलको समस्या छ। देश तथा विदेशमा रहनुभएका धेरै नेपालीहरूलाई अझै पनि अन्यल छ कोलेस्ट्रोलको विषयमा। यो हेल्थ टिप्स प्रस्तुत गर्छौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सरकारले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट ल्याएको प्रसङ्गबाट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट विनियोजन गर्नु भएको छ। अर्थमन्त्री डाक्टर महतले संघीय संसदको संयुक्त बैठकमा बजेट विनियोजन गर्नु भएको हो। उहाँले कुल बजेट विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड अर्थात् 65.20%, पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.25% र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% बजेट विनियोजन गरिएको बताउनुभयो। उहाँले खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37%ले कम हुने र संशोधित अनुमानको तुलनामा 16.37%ले बढी रहेको बताउनुभयो। उहाँले कुल बजेट विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 करोड विनियोजन रहेको बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड बेहोर्दा 4 खर्ब 52 अर्ब 75 करोड न्यून हुने बताउनुभयो। उहाँले न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 75 करोड जुटाइने, राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग्ने खुद 2 खर्ब 40 अर्ब आन्तरिक ऋणबाट बेहोरिने बताउनुभयो। अर्थमन्त्री महतले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपैयाँको बजेट पेश गर्नु भएको थियो, जसमध्ये चालुतर्फ 42% अर्थात् 7 खर्ब 53 अर्ब 40 करोड रुपैयाँ, पुँजीगततर्फ 21.2% अर्थात् 3 खर्ब 80 अर्ब 38 करोड रुपैयाँ र वित्तीय व्यवस्थापनतर्फ 12.8% अर्थात् 2 खर्ब 30 अर्ब 22 करोड रुपैयाँ बजेट विनियोजन र प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 24% अर्थात् 4 खर्ब 29 अर्ब 83 करोड रुपैयाँ बजेट रहेको थियो। यसैबीच समग्र बजेटको आकार घटेसँगै केही मन्त्रालयमा पनि घटाइएको छ, केहीमा भने बढाइएको छ। सरकारले शहरी विकास मन्त्रालयमा चालु आर्थिक वर्षमा 37 अर्ब 73 करोड बजेट विनियोजन गरेकोमा आगामी आर्थिक वर्षका लागि 30 अर्ब बजेट विनियोजन गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट करिब 30 अर्बले घटेको छ। चालु आर्थिक वर्षमा यो मन्त्रालयले 1 खर्ब 61 अर्ब बजेट पाएको थियो। चालु आर्थिक वर्षमा सञ्चारमा 8 अर्ब 59 करोड बजेट विनियोजन गरिएको सञ्चार मन्त्रालयको बजेट सामान्य बढाइएको जनाइएको छ। त्यसो त कुन मन्त्रालयमा कति बजेट छ? संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा 11 अर्ब 96 करोड, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयतर्फ 1 खर्ब 97 अर्ब रुपैयाँ, खानेपानी तथा सरसफाई मन्त्रालय 28 अर्ब 16 करोड, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय 83 अर्ब 79 करोड रुपैयाँ बजेट विनियोजन, कृषि तथा पशुपक्षी विकास मन्त्रालयतर्फ 58 अर्ब 98 करोड, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा 8 अर्ब 8 करोड, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा 9 अर्ब 46 करोड रुपैयाँ, त्यस्तै गरी भूमि व्यवस्था मन्त्रालयमा 7 अर्ब 24 करोड रुपैयाँ, वन तथा वातावरण मन्त्रालयमा 15 अर्ब 56 करोड, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा 1 खर्ब 31 अर्ब 39 करोड रुपैयाँ, शहरी विकास मन्त्रालयमा 66 अर्ब 17 करोड, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयतर्फ 87 अर्ब 45 करोड, सूचना सञ्चार तथा प्रविधि मन्त्रालयमा 8 अर्ब 71 करोड बजेट विनियोजन गरिएको जनाइएको छ। सरकारले आगामी आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि हुने हासिल हुने अपेक्षा राखेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै यस्तो अपेक्षा रहेको जानकारी गराउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा मुद्रास्फीति 6.5% मा सीमित हुने अनुमान रहेको बताउनुभयो। उहाँले यस बजेटले लिएको उद्देश्य प्राप्त गर्न सघाउ पुग्ने गरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तय गर्ने पनि बताउनु भएको छ। सरकारले पछिल्लो 2 आर्थिक वर्षदेखि खारेजीमा परेको पूर्वाधार विकास साझेदार कार्यक्रमलाई बिउत्याएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट वक्तव्य मार्फत सांसद विकास कोष नामले परिचित कार्यक्रमलाई फेरि सुचारू
गर्नुभयो। जनताको विकास आकांक्षा जनप्रतिनिधि मार्फत सम्बोधन गर्न अर्थमन्त्री महतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गर्नुभयो। एउटा आयोजनामा न्यूनतम 1 करोड बजेट विनियोजन हुने गरी कार्यक्रम छनौट गरिने उहाँको भनाइ छ। यसका लागि 8 अर्ब 25 करोड बजेट विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। सांसदहरूले तजबिजमा बनाइने आयोजनाहरू प्रभावकारी नभएको र संहिताको अवधारणा विपरीत रहेको भन्दै आलोचना भएपछि 2 वर्ष अघि तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 2078-79 को बजेट मार्फत कार्यक्रम खारेज गर्नुभएको थियो। अघिल्लो वर्ष जनार्दन शर्माले ल्याएको बजेटमा पनि यसलाई स्थान दिएन, तर अर्थमन्त्री डाक्टर महतले यसलाई सुचारू गर्नुभयो। प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसदलाई आफ्नो निर्वाचन क्षेत्रको विकासका लागि भन्दै 6 करोड रुपैयाँ बजेट विनियोजन गर्ने गरिएको थियो। केन्द्रको सिको गर्दै प्रदेशहरूले पनि सांसदहरूलाई यसै गरी रकम छुट्याउन थालेका थिए। केन्द्रबाट खारेज भएपछि प्रदेशहरूबाट पनि यो कार्यक्रम खारेज भएको थियो। अहिले आर्थिक अवस्था सही ट्र्याकमा नभएको, आर्थिक सूचकहरू अझै पनि नकारात्मक स्थितिमा रहेको र खास गरी देशको अवस्था यस्तो भइरहँदाखेरि, आर्थिक मन्दी भइरहँदाखेरि सांसद विकास कोष मार्फत सांसदको तजविज अनुसारको कार्यक्रममा जसरी बजेट विनियोजन गर्ने भनेर सरकारले एउटा बजेट मार्फत घोषणा गरेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले सरकारले ल्याएको बजेट सन्तोषजनक भएको बताउनु भएको छ। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले बजेट कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। प्रतिपक्ष भए पनि यसले देशको अर्थतन्त्र सुधार गर्न सक्ने खालको भएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, कृषि क्षेत्रमा सोचे जस्तो छैन, तर जडीबुटीमा राम्रो आएको छ। सांसद विकास कोषको रकम सही ठाउँमा सदुपयोग गर्नुपर्ने उहाँले बताउनुभयो। तर स्थानीय सरकार भए पनि सांसद विकास कोष आवश्यक नभएको सांसद साईको भनाइ रहेको छ। यसैबीच नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले ल्याएको बजेट देश डुबाउने खालको भएको टिप्पणी गर्नुभयो। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले चुरे दोहन गर्न बजेट ल्याएको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यू भारत जाँदै हुनुहुन्छ, यो बजेट रोक्नुपर्छ। मल कारखानाको अझै प्रत्याभूत हुन सकेको छैन उहाँले भन्नुभएको छ। मलबाट 10% कमिसन 3 अर्ब आउने भएकाले बजेट छुट्याइएको सांसद सुवालको आरोप रहेको छ। सरकारले आगामी आर्थिक वर्षदेखि वार्षिक 1 करोड रुपैयाँसम्मको कारोबार गर्ने संस्थाले मासिक विवरण पेश गर्नु नपर्ने व्यवस्था गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै साना व्यवसायीको कर तिर्ने लागत घटाउन प्रत्येक महिना मूल्य अभिवृद्धि कर सम्बन्धी जानकारी पेश गर्नुपर्ने व्यवस्था हटाउने घोषणा गर्नुभएको हो। उहाँले उक्त व्यवस्थाले प्रत्येक महिनाको 25 गतेसम्म मूल्य अभिवृद्धि कर सम्बन्धी विवरण बुझाउने व्यवस्था अन्त्य भएको बताउनुभयो। सरकारले साना करदातालाई सुविधा दिने नीति ल्याएको छ। अघि हाल हरेक महिना कर र सोको विवरण पेश गर्ने व्यवस्था रहेको थियो। कर सहभागिता लागत र समय घटाई साना करदातालाई सुविधा दिने व्यवस्था सरकारले ल्याएको छ। सरकारले विदेशबाट आफन्त तथा साथीभाइले पठाएर ल्याएर नेपालमा प्रयोगमा रहेका करिब 50 लाख फोनलाई वैध बनाउन कर तिर्नुपर्ने व्यवस्था गरेको छ। आगामी आर्थिक वर्ष 2080-81 बजेटले गत 15 जेठमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS प्रणाली लागू हुनुभन्दा अघि भित्रिएर ग्रे लिस्ट खैरो सूचीमा रहेका फोनलाई कर तिरेर वैध बनाउन सक्ने व्यवस्था गरेको हो। MDMS प्रणालीमा दर्ता नभएका फोनहरू ग्रे लिस्टमा छन्। 30 भदौ 2079 पछि MDMS प्रणाली आंशिक कार्यान्वयनमा आएपछि भन्सार नतिरी नेपाल भित्रिएका सबै फोनलाई सरकारले MDMS को खैरो सूची अर्थात् ग्रे लिस्टमा राखेको छ। ती फोनहरू अब कसरी सेतो सूची अर्थात् व्हाइट लिस्टमा लैजानका लागि असार मसान्तसम्म दर्ता गर्नुपर्ने बताइएको छ। आगामी असार मसान्तसम्म दर्ता नभएका फोन नेपालमा चल्ने छैनन्। प्राधिकरणका अनुसार 2079 भदौ 30 देखि 2080 वैशाख 31 सम्म भन्सार नतिरी विदेशबाट ल्याइएका फोनहरू ग्रे लिस्ट खैरो सूचीमा परेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणका सहप्रवक्ता अच्युतानन्द मिश्रका अनुसार 80,60,000 मोबाइल IMI नम्बरहरू प्रणालीमा देखिए पनि दर्ता भएका छैनन्। यी सबै IMI ग्रे लिस्टमा रहेका छन्। सामान्यतः एउटा फोनमा 2वटा IMI नम्बर दर्ता हुन्छ, केहीमा नहुन पनि सक्छ। यसअनुसार करिब 50 लाख भन्दा बढी फोन अहिले ग्रे लिस्टमा रहेको अनुमान प्राधिकरणको छ। यसमध्ये कति फोन विदेशबाट झिटिगुन्टा स्वरूप आयात भएका हुन् र कति भारतीय बजारबाट तस्करी भएर नेपाल भित्रिएका हुन् भन्ने यकिन नभएको जनाइएको छ। बजेटले के व्यवस्था गरेको छ, के विषय थपघट भएका छन्, के नयाँ व्यवस्थाहरू आएका छन् र नेपाल तथा विदेशमा रहेका नेपालीहरूलाई कस्तो खासको व्यवस्थाहरू भइरहेको छ बजेटमा भन्ने विषयवस्तु एकैछिनमा जोड्छौँ। अब प्रसङ्ग रेशम चौधरीको। रेशम चौधरी रिहा भएपछि यति बेला सामाजिक सञ्जाल र मिडियाहरूमा विभिन्न आलोचना र टिप्पणीहरू भइरहेको छ। सरकारले जन्मकैद फैसला भएको र अदालतबाट नै एउटा खालको फैसला आइसके पछाडिका व्यक्तिलाई पनि सत्ता टिकाउन र राजनैतिक पहुँचको आधारमा आम माफी दिएको
बताइसके पछाडि अथवा रेशम चौधरी रिहा भइसके पछाडि यसमा आलोचना भएको छ। तपाईँ देश तथा विदेशमा रहनुहुने सचेत नेपालीहरू यो विषयमा के भन्नुहुन्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले रेशम चौधरीलाई गलत प्रक्रियाबाट छाडेको बताउनुभयो। राष्ट्रपा सांसद बिन्दुवासिनी कंसाकारको शपथपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले भन्नुभयो, हामीले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर संसदमा बोलिसकेका थियौँ, तर तिनै तहको अदालतले फैसला सुनाएको विषय यसलाई राजनीतिक रूपमा हेर्न खोज्यो। रेशम चौधरीमाथि पनि न्याय भयो र उहाँले 2 दिन अघि मात्रै मलाई निर्दोष छु भनिराख्नु भएको थियो। उहाँ निर्दोष हुनुहुन्छ भन्ने विश्वासमा हामी नै थियौँ, तर अहिले उहाँ निर्दोष भएर छुट्नु भएन नि। जुन लडाईँ उहाँको थियो त्यो जित्नु भएन। उहाँ कैद मिनाहा भएर निस्किनु भयो। कैद मिनाहा भनेको निर्दोष होइन। उहाँले चौधरी दोषी स्वीकार गरेर निस्किएको टिप्पणी गर्नुभयो। थारूहरूले गरेको सङ्घर्षले विजय प्राप्त नगरेको उल्लेख गर्दै थारूहरूको पक्षमा रहेको उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र साईले सरकारले रेशम चौधरीलाई माफी दिएको प्रति आपत्ति जनाउनुभयो। संसद भवन बानेश्वर परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले राष्ट्रपतिको कदमले अराजकता मच्चाउने टिप्पणी गर्नुभयो। उहाँले प्रधान न्यायाधीश राष्ट्रपति हुन् कि सर्वोच्चको प्रधान न्यायाधीश हुन् भन्ने प्रश्न खडा भएको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टीबाट बर्खास्तीमा परेका सांसद डाक्टर ढाका कुमार श्रेष्ठ विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्नुभएको छ। पार्टीबाट सांसद बनाउन प्रवक्ता ढकाल र उपसभापति ढोल प्रसाद अर्यालले 2 करोड 84 लाख रुपियाँ मागेको आरोप लगाएपछि मानहानिको मुद्दा हाल्नु भएको हो। ढाका विरुद्धको मुद्दा आइतबार दर्ता भएको छ। व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड डिल गरेको अडियो सार्वजनिक भएपछि श्रेष्ठलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कारबाही गरेको थियो। पार्टीका महामन्त्री समेत रहनुभएका ढकालले 2 करोड 84 लाख रुपियाँ बराबरकै क्षतिपूर्तिको माग दाबी गर्दै मुद्दा हाल्नु भएको छ। अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोगार्थ दिने यसअघि नै उहाँले घोषणा गर्नुभएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भ्रष्टाचार विरुद्ध युद्ध नै छेड्नुपर्ने बताउनु भएको छ। ठूला भ्रष्टाचारीहरूलाई ठूला माछाको संज्ञा दिँदै मन्त्री किराँतीले उनीहरूलाई पक्राउ गर्नका लागि पनि भ्रष्टाचार विरोधी अभियानलाई तीव्रता दिनुपर्ने बताउनुभयो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले जनताको दबावमा केही ठूला भ्रष्टाचारी पक्राउ परे पनि त्यसका नायकहरूलाई खोज्नुपर्ने बताउनुभयो। मन्त्री किराँतीले शहीदहरूमाथि अपमान हुन नदिन पनि भ्रष्टाचार विरुद्धको अभियानलाई गतिका साथ अगाडि बढाउनु पर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जलहरी प्रकरणमा नेकपा एमाले र माओवादीको लहलहीमा नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवा लागेको आरोप लगाउनुभयो। नेपाली कांग्रेस ललितपुर 2 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री थापाले संसदीय व्यवस्थामा पार्टीका नेताहरू उभिन नसकेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, एकजना सांसदले संसदमा पशुपतिको जलहरीको सन्दर्भमा एउटा विषय उठाउनु भयो। पशुपतिको जलहरीको विषयमा अनुसन्धान भइरहेको छ, टुङ्गिएला। पशुपतिको जलहरीको विषयमा संसदमा बोल्न पाइन्थ्यो कि पाइँदैन थियो, छलफलको विषय बन्ला, तर संसदको एउटा नियम छ। माओवादी संसदीय व्यवस्था नै सुरुदेखि राख्न नचाहेको पार्टी भन्दै उहाँले एमाले संविधान विपरीत संसद विघटन गरेको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, एमाले र माओवादीको लहैमा लागेर कांग्रेसका नेताले संसदभन्दा बाहिर बसेर संसदमा त्यो नेताले बोलेको कुरा हटाइदिने भन्यो भने अब मैले सांसदको रूपमा बोल्ने कि नबोल्ने, मैले बोलेको कुरा चित्त बुझेन भने तीन नेताले हटाइदिने भई उहाँको भनाइ छ। उहाँले अब पार्टीको गलत निर्णय गर्नबाट पार्टीलाई सच्याउन सके कांग्रेसको वेगलाई कसैले रोक्न नसक्ने पनि दाबी गर्नुभयो। गणतन्त्र दिवसका अवसरमा टुँडिखेलमा आयोजित समारोहमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अघोषित बहिष्कार गर्नुभयो। उहाँ केही समय यता संघीय सरकारसँग असन्तुष्ट हुनुहुन्थ्यो। हरेक वर्ष गणतन्त्र दिवसका दिन आयोजना गरिने औपचारिक समारोहमा उच्च पदस्थहरूलाई आमन्त्रण गर्ने गरिन्छ। काठमाडौँका मेयर र उपमेयरको पनि अनिवार्य उपस्थिति रहँदै आएको छ, तर यसपालि मेयर शाह र उपमेयर सुनिता डङ्गुल दुवै कार्यक्रममा अनुपस्थित रहे। ललितपुरका मेयर चिरिबाबु महर्जन भने समारोहमा सहभागी भए। गणतन्त्र दिवसको समारोहमा काठमाडौँ महानगरको विशेष भूमिका रहने गरेको थियो। समारोहका लागि स्टेज निर्माण र व्यवस्थापनको जिम्मा महानगरले पाउँथ्यो। यसपटक भने यो भूमिकाबाट पनि काठमाडौँ महानगर पन्छिएको छ। समारोह आयोजनाका लागि हरेक वर्ष जस्तै प्रधानमन्त्रीको अध्यक्षतामा मूल आयोजक समिति गठन गरिएको थियो। सबै उपप्रधानमन्त्री मन्त्री रहने समितिमा काठमाडौँका मेयर पनि सदस्य रहन्छन्। मेयर बालेन निकट स्रोतले गणतन्त्र दिवस संघीय सरकारले बनाउने कार्यक्रम भएकाले महानगरले हात झिकेको बताएको छ। पहिले के परम्परा थियो भन्ने भन्दा पनि आफैले परम्परा बसाउने हो। गणतन्त्र दिवसको समारोह संघीय सरकारले आयोजना गर्ने भएकाले स्टेज व्यवस्था पनि सरकार आफैले गरोस् भनेर छोडिदिएका हौं, स्रोतले भनेको छ। महानगरका प्रवक्ता नवीन मानन्दरले गणतन्त्र दिवसको समारोहमा मेयर उपमेयरको अनुपस्थिति बारे जानकारी नरहेको बताउनुभयो। अघिल्ला वर्षहरूमा स्टेज व्यवस्थापनका लागि सरकारले महानगरलाई जिम्मेवारी दिने गरेकोमा यसपालि त्यो पनि नभएको उहाँको भनाइ छ। मेयर बालेनका निकट सहयोगी कुमार वेनले भने बालेन काठमाडौँ बाहिर भएको दाबी गर्नुभयो। दर्शक महानुभाव, संघीय सरकारले गणतन्त्र मनाउने हो भनेर बालेन शाह र सुनिता डङ्गोलले जसरी अघोषित रूपमा
गणतन्त्र दिवसको मूल समारोहलाई बहिष्कार गरेका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब फेरि बजेट भाषणको प्रसङ्ग, सरकारले बजेटमा के व्यवस्था गरेको छ भन्ने प्रसङ्ग। सरकारले जग्गाको कित्ताकाट फुकुवा गरेको छ। यसले घर जग्गा क्षेत्रको कारोबार विस्तार हुने विश्वास गरिएको आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। घर जग्गाको बिक्री मूल्यलाई यथार्थपरक बनाउन महानगरपालिका र उपमहानगरपालिकाबाट वैज्ञानिक मूल्याङ्कन प्रणाली लागू गरिने पनि उहाँले बताउनुभयो। सरकारले सबै प्रकारका प्रोत्साहन र अतिरिक्त भत्ता खारेज गरेको छ। सोमबार संसदमा आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस्तो घोषणा गर्नुभएको हो। यसैबीच सरकारले औषधि जन्य प्रयोग गर्नका लागि गाँजा खेतीको अध्ययन गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट वक्तव्य प्रस्तुत गर्दै गाँजा खेतीको अध्ययन गर्ने बताउनु भएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा प्रस्तुत भएको वक्तव्यमा गाँजा खेतीको अध्ययनबारे घोषणा गर्दा संसद तालीले गुन्जायमान भएको थियो। गाँजा खेतीको अध्ययनको विषयमा लामो समयदेखि बहस हुँदै आएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले 2081 वैशाख 1 गतेदेखि वातावरण प्रदूषण नियन्त्रणमा सहयोग पुर्याउने भन्दै सुर्ती तथा गुटखा प्याकिङ गर्दा प्लास्टिक प्रयोग गर्न नपाउने बताएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य प्रस्तुत गर्दै अन्तःशुल्क लाग्ने सुर्ती तथा गुटखा जन्य पदार्थको प्याकिङ गर्दा जैविक पदार्थबाट मात्रै प्याकिङ गर्न पाउने घोषणा गर्नुभएको हो। यसैबीच सरकारले भन्सार ऐन संशोधन गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा प्रस्तुत गरेको बजेटमा यस्तो घोषणा गरिएको छ। आधुनिक बजार र मूल्य अनुसार भन्सार राजस्वलाई समयानुकूल बनाउन यस्तो गर्न लागेको बजेटले जनाएको छ। यसै बीच सरकारले तयारी वस्तु र कच्चा पदार्थ आयातमा लाग्ने भन्सार दरमा पनि परिवर्तन गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस्तो परिवर्तन गर्ने घोषणा गर्नुभयो। तयारी वस्तु र कच्चा पदार्थ आयात गर्दा एक तहको भन्सार महसुल कम हुने नीति अनुसार तयारी वस्तुमा कच्चा पदार्थमा कम भन्सार लाग्ने गरी व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। यसैबीच सरकारले नेपालमा आयोजना हुने ठेक्का पाएर पनि विदेशबाट सिमेन्ट, डन्डी र जस्ता पाता आयात गर्ने कम्पनीहरूले पाउँदै आएको भन्सार छुट कटौती गरेको छ। साउनपछि सम्झौता हुने आयोजनाका लागि सिमेन्ट, डन्डी जस्ता पाताको छुट खारेज हुने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। मुलुकको आर्थिक रूपान्तरणका लागि डिजिटल अर्थतन्त्रलाई प्रवर्धन गरिने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले डिजिटल अर्थतन्त्रका लागि सञ्चार पूर्वाधारको विकास, डिजिटल बैंकको स्थापना, सूचना प्रविधि उद्योगको प्रवर्धन तथा आर्थिक क्रियाकलापमा इन्टरनेट, मोबाइल एप्लिकेसन र अन्य नेटवर्कको प्रयोगलाई बढावा दिने बताउनुभयो। यसबाट आर्थिक कारोबारको लागत घट्ने, समय बचत हुने, कार्यकुशलतामा वृद्धि हुने तथा पारदर्शिता र सुशासन प्रवर्धन भई प्रतिस्पर्धी क्षमताको विकास हुने अपेक्षा सरकारले गरेको छ। सरकारले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर वैदेशिक रोजगारीमा जाने श्रमिकलाई जुनसुकै आकारको एक थान टेलिभिजनमा भन्सार छुट दिने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको बजेटमा वैदेशिक रोजगारीमा गएर फर्किएका श्रमिकका लागि यस्तो सुविधा घोषणा भएको हो। तर यस्तो सुविधा पाउन कम्तीमा 1 वर्ष वैदेशिक रोजगारी गरेर फर्किएको हुनुपर्नेछ। अहिलेसम्म वैदेशिक रोजगारमा गएर फर्कनेहरूले 32 इन्चसम्मको टिभी ल्याउँदा भन्सारमा छुट पाउँदै आएका छन्। लघुवित्त वित्तीय संस्थाहरूलाई ब्याङ्किङ पहुँच नभएका दुर्गम तथा ग्रामीण क्षेत्रमा परिचालन गरिने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लघुवित्त वित्तीय संस्थाहरूलाई सामाजिक ब्याङ्किङको अवधारणा अनुरूप काम गर्ने गरी ग्रामीण क्षेत्रमा परिचालन गरिने बताउनुभयो। त्यस्तै लघुवित्त वित्तीय संस्थालाई विशिष्टीकृत प्रादेशिक वित्तीय संस्थाको रूपमा अगाडि बढाइने समेत उहाँले बताउनुभयो। साना किसान विकास लघुवित्त वित्तीय संस्था मार्फत मुलुकका सबै स्थानीय तहमा क्रमशः साना किसान उद्यम विकास कार्यक्रम सञ्चालन गरिने समेत सरकारले घोषणा गरेको छ। सरकारले अध्यापन अनुमति पत्र टिचिङ लाइसेन्सको परीक्षामा जुनसुकै विषय पढेका व्यक्तिहरू पनि सहभागी हुन पाउने कानुनी व्यवस्था गर्ने भएको छ। यसअघि शिक्षा विषय पढेकाहरूले मात्र शिक्षकको लाइसेन्सको परीक्षा दिन पाउँथे। आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सरकारले सबैलाई शिक्षक लाइसेन्सको परीक्षामा सहभागी हुने बाटो खोल्ने घोषणा गरेको छ। शिक्षक सेवा आयोगले 2061 सालदेखि अध्यापन अनुमतिको परीक्षा लिँदै आएको छ। अर्थमन्त्री डाक्टर महतले आधारभूत तहका शैक्षिक योग्यता शिक्षकलाई माथिल्लो तहको रिक्त दरबन्दीमा समायोजन तथा स्तरोन्नति गरिने समेत बताउनु भयो। साथै सामुदायिक विद्यालयका शिक्षकसँग स्थानीय तहको कार्य सम्पादन करार गरी कार्य सम्पादन स्तरलाई वृत्ति विकाससँग आबद्ध गर्ने व्यवस्था गरिनेछ। यसैगरी खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्न स्थानीय तहलाई प्रोत्साहित गर्ने सरकारले जनाएको छ। शिक्षाको गुणस्तरका लागि विद्यालय स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापना गरी शिक्षण अवलोकन, नमुना शिक्षण, पुनर्ताजगी लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। शैक्षिक सत्र सुरु हुनु अगावै सामुदायिक विद्यालयहरूका सबै विद्यार्थीको हातमा निःशुल्क पाठ्यपुस्तक र विद्यालयमा
पाठ्यपुस्तक तथा पाठ्यक्रमको विद्युतीय प्रति पनि उपलब्ध गराइने उल्लेख छ। यस कार्यक्रमका लागि 3 अर्ब 58 करोड बजेट छुट्याइएको अर्थमन्त्री महतले बताउनुभयो। कर प्रणाली सुधार गर्न सरकारले उच्च स्तरीय समिति गठन गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस्तो जानकारी दिनुभयो। सरकारले सोमबार आगामी आर्थिक वर्षको बजेट मार्फत यस्तो घोषणा गरेको छ। यसैबीच सरकारले सन् 2023 देखि सन् 2032 लाई पर्यटन दशक घोषणा गरेको छ। सन् 2023 मा 10 लाख पुर्याउने घोषणा समेत आगामी आर्थिक वर्षको बजेटले गरेको छ। नेपाल घुमौं नेपाल चिनौं अभियान यस वर्ष चलाइनेछ। अन्तर प्रदेश हवाई सेवालाई प्राथमिकता दिने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। ताप्लेजुङदेखि ग्रेट हिमालय ट्रेल निर्माणलाई तीव्रता दिने उहाँले बताउनुभयो। पोखरा मुस्ताङ पदमार्ग निर्माणलाई तीव्रता दिने उहाँको भनाइ छ। पर्यटकीय पदमार्ग निर्माण गरिने भन्दै उहाँले पशुपति गुरु योजना लुम्बिनी गुरु योजनाको काम गर्ने समेत बताउनुभयो। जनकपुर स्वर्गद्वारी मुक्तिनाथलाई समेटेर सर्किट निर्माण गरिने भएको छ। पर्यटनमा 2 अर्ब 13 करोड बजेट विनियोजन भएको छ। सरकारले प्रदेश र स्थानीय तहमा आयोजना बैंक गठन गर्ने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य प्रस्तुत गर्दै आयोजना बैंक र मध्यमकालीन खर्च संरचना सूचना प्रणाली लागू गरी आयोजना छनौट व्यवस्थित बनाउने घोषणा गर्नुभयो। त्यस्तै जिल्ला समन्वय समितिको क्षमता विस्तार गरेर स्थानीय तह र प्रदेशको आयोजना अनुगमन गर्ने बजेटले घोषणा गरेको छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गर्ने भएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा पेश गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा सरकारले कार्यक्रमको ढाँचा परिमार्जन गर्ने उल्लेख छ। अब कार्यक्रम अन्तर्गत सूचीकृत बेरोजगारलाई कार्यक्रम स्थलमा आधारित तालिमको व्यवस्था पनि गरिने भएको छ। यसैबीच सरकारले आगामी आर्थिक वर्ष 2080-81 मा नेपाल वायु सेवा निगम, नेपाल टेलिकम सहितका सार्वजनिक संस्थानको शेयर सर्वसाधारणमा बिक्री गर्ने भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले यस्ता संस्थानको निश्चित प्रतिशत शेयर निवेश गरिने बताउनुभयो। निरन्तर घाटामा गएका संस्थानमा रणनीतिक साझेदार भित्र्याएर व्यवस्थापन सुधार गरिने समेत उहाँको भनाइ छ। टेलिकममा सर्वसाधारण र कर्मचारीको हिस्सा 8.47% मात्र छ। बाँकी 91.53% शेयर सरकारको छ। यो शेयर सर्वसाधारणमा दिने र आफ्नो हिस्सा घटाउने सरकारले घोषणा गरेको हो। यस्तै नेपाल वायु सेवा निगम भने पूर्ण रूपमा सरकारकै स्वामित्वमा रहेको छ। सरकारले वाटर फ्रम द हिमालय नामको ब्रान्डिङ गरेर नेपालको हिमाली क्षेत्रको मिनरल वाटर तथा प्रशोधित पानी निर्यात गर्न सहजीकरण गर्ने घोषणा गरेको छ। दर्शक महानुभाव, सरकारको यो घोषणा तपाईलाई कस्तो लाग्यो र यस वर्ष ल्याएको बजेट तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने प्रक्रिया अगाडि बढाउने घोषणा गरेको छ। प्राधिकरणले विद्युत विकास र प्रसारण लाइन निर्माणका लागि प्राधिकरणले व्यावसायिक संस्था सरह ऋण परिचालन गर्ने गरी कानुनी व्यवस्था गर्ने उहाँले बताउनुभयो। त्यस्तै हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनीको पुनर्संरचना गर्ने उहाँले बताउनुभयो। निजी क्षेत्रलाई विद्युत व्यापारमा संलग्न गराउने गरी कानुनी व्यवस्था गर्ने घोषणा पनि अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेटमा गर्नुभएको छ। सरकारले 98 प्रकारका औषधि खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने भएको छ। मुलुकभरका 6743 वडाका आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट यो सुविधा लिन सकिने जनाइएको छ। औषधि खोप लगायतका आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउन 1 अर्ब 28 करोड बजेट विनियोजन गरेको आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। कार्यक्रम अन्तर्गत स्वदेशमा नै उत्पादित औषधि खरिद गर्न प्राथमिकता दिइने समेत बताइएको छ। बहुसंख्यक जनताले सेवा प्राप्त गर्ने गरी पाएक पर्ने स्थानमा आधारभूत अस्पताल निर्माण तथा सञ्चालन गर्न प्राथमिकता दिइने समेत बताइएको छ। यसैबीच सरकारले सबै संघीय अस्पतालहरूमा 1 चिकित्सक, स्वास्थ्य कर्मी, 1 स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन गर्ने भएको छ। संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारी अस्पतालमा काम गर्ने चिकित्सक तथा स्वास्थ्य कर्मीलाई प्रोत्साहित गर्न सबै संघीय अस्पतालमा 1 चिकित्सक, स्वास्थ्य कर्मी, 1 स्वास्थ्य संस्था कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। त्यस्तै सरकारले वर्षपछि प्राथमिकतामा पार्ने गरेको पाठीगरको मुखको क्यान्सर विरुद्धको खोको कार्यक्रमलाई यसपटक पनि समावेश गरेको छ। बजेट भाषण मार्फत अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले महिलामा देखिने पाठीगरको मुखको क्यान्सर, स्तन क्यान्सर निःशुल्क तत्काल पहिचान र प्राथमिक उपचारलाई क्रमशः विस्तार गरिने बताउनुभयो। पाठीगरको क्यान्सर रोकथामका लागि 9 देखि 14 वर्षका बालिका लक्षित HPPV खोप कार्यक्रमलाई विस्तार गरिने उहाँको भनाइ छ। त्यसैगरी सबै केन्द्रीय अस्पतालमा बाँझोपन निसन्तान उपचार सेवा क्रमशः विस्तार गर्ने र शहीद धर्मभक्त राष्ट्रिय मानव अङ्ग प्रत्यारोपण केन्द्रको क्षमता विस्तार गर्ने सरकारले घोषणा गरेको छ। यसैबीच सरकारले सबै केन्द्र मातहतमा रहेका अस्पतालबाट मृगौला प्रत्यारोपण सेवा प्रदान गर्ने जनाएको छ। त्यस्तै सरकारले क्यान्सर, मृगौला प्रत्यारोपण गरेका तथा डायलिसिस गराइरहेका पक्षघात भएका बिरामीलाई औषधि उपचार खर्चका लागि मासिक 5000 सहयोगलाई निरन्तरता दिएको छ। विपन्न नागरिकलाई मुटु, मृगौला, क्यान्सर, पार्किन्सन, स्पाइनल इन्जुरी, हेड इन्जुरी तथा सिकलेस
सिकल सेल एनिमियाको उपचारमा दिँदै आएको अनुदानलाई निरन्तरता दिन 2 अर्ब 50 करोड बजेट छुट्याइएको अर्थमन्त्री महतले बताउनुभयो। तर यो गत वर्षकै कार्यक्रमको निरन्तरता रहेको उल्लेख छ। सरकारले नवजात शिशुका लागि मिल्क बैंक सञ्चालनलाई निरन्तरता दिने भएको छ। परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल थापाथली काठमाडौँमा नवजात शिशुका लागि मिल्क बैंक सञ्चालन भइरहेको छ। त्यो मिल्क बैंकलाई निरन्तरता दिने घोषणा सरकारले बजेटमा गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 900 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थप हुने अनुमान गरेको छ। यसका आधारमा सरकारले बिजुलीको निर्यातलाई नयाँ आर्थिक वर्षको नयाँ आर्थिक स्रोतको रूपमा विकास गर्ने घोषणा गरेको छ। 2 वर्षभित्र सबै घर परिवारमा बिजुलीको सेवा दिने घोषणा पनि बजेटले गरेको छ। सरकारले सार्वजनिक निजी साझेदारीमा दोलखा काभ्रेको बनेपामा इन्डोर फिल्म स्टुडियो बनाउने पनि घोषणा गरेको छ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा उद्योग र लगानी प्रवर्धनका लागि लोकप्रिय कार्यक्रम अघि सारेको छ। स्वदेशी उद्योगको उत्पादनलाई स्वदेशमै खपत गर्ने, युवा र महिला उद्यमीलाई प्रोत्साहन गर्ने, आविष्कार र नवप्रवर्तनमा जोड दिने कार्यक्रम बजेटमा छन्। 100 रुपैयाँमै कम्पनी खोल्न पाउनेदेखि उद्योग तथा कम्पनी दर्तामा सूचना प्रविधिको अधिकतम प्रयोगसम्मका लोकप्रिय कार्यक्रम बजेटमा छन्। सरकारी कार्यालयमा नेपाली वस्तु उपयोग गर्न 50 करोड विनियोजन गरिएको छ। कुल पुँजीगत बजेटको 1% रकम नवप्रवर्तन र अनुसन्धानमा खर्च गरिनेछ। सरकारले छुट्टै कोष बनाउनेछ। शिक्षा मन्त्रालयमा छुट्टै इकाइ बन्नेछ। स्टार्टअपलाई प्रोत्साहन गर्न 1 अर्ब 25 करोड दिइनेछ। नयाँ कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा कुनै शुल्क लाग्ने छैन। न्यूनतम 100 रुपैयाँमा मात्र अधिकृत पुँजी घोषणा गरेर कम्पनी खोल्न सकिनेछ। अनलाइनबाट पनि कम्पनी दर्ता र खारेज गर्न सकिनेछ। वैदेशिक लगानीका कम्पनीका कर्मचारीको भिजा सहजीकरण गरिनेछ। उद्योग दर्ताको एकल बिन्दु सेवा प्रभावकारी बनाइनेछ। उत्पादनमूलक उद्योगको सहजीकरणका लागि जग्गाको लिज र हदबन्दी सम्बन्धी कानुन संशोधन गरिने बजेटमा उल्लेख छ। वैदेशिक लगानीको कानुन स्थायी बनाइने उल्लेख छ। वैदेशिक लगानीको न्यूनतम सीमा पुनर्विचार हुने क्षेत्रगत सीमा तोकिनेछ। त्यस्तै सूचना प्रविधि उद्योगमा लगानीको सीमा घटाइनेछ। सूचना प्रविधिको सेवा निर्यात गर्ने उद्योगलाई तेस्रो मुलुकमा सम्पर्क कार्यालय खोल्न वा सफ्टवेयर वा प्रोग्राम वा उपकरण खरिद गर्न आम्दानीको 10% विदेशी विनिमय सुविधा दिइनेछ। विदेशी लगानीको आयलाई पुनः लगानी गर्न स्वीकृति गर्नु नपर्ने बताइएको छ। विदेशी लगानी भित्र्याउने समय सीमा पुनरावलोकन गरिनेछ। यसै वर्ष लगानी सम्मेलन गरिने बजेटमा उल्लेख छ। द्रुत मार्ग, जलाशययुक्त जलविद्युत परियोजनामा विदेशी लगानी भित्र्याइने उल्लेख छ। निजी क्षेत्रले विदेशी वित्तीय संस्थाबाट ऋण पाउन सहजीकरण गरिनेछ। लगानीको वातावरण सुधार गर्न मुलुकको कन्ट्री रेटिङ गरिने बजेटमा उल्लेख छ। लगानीको हेजिङ संस्था तोकी सुविधा दिइनेछ। वैदेशिक लगानीको सुरक्षा गरिनेछ। लाभांश फिर्ता सहजीकरण गरिनेछ भनेर बजेटमा भनिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले आर्थिक वर्ष 2080-81 लाई युवा उद्यमशीलता प्रवर्धन वर्षका रूपमा मनाउने भएको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस्तो बताउनुभयो। उहाँले खेलाडीलाई स्वरोजगार बन्न चाहेमा युवा स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गर्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले राष्ट्रिय युवा परिषद मार्फत विकास निर्माण तथा समाजसेवा युवा स्वयंसेवक परिचालन गरिने बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा विकास गर्ने बताउनुभयो। उहाँले मूलपानी क्रिकेट रङ्गशाला निर्माण सम्पन्न गर्ने, विराटनगरको गिरिजा प्रसाद क्रिकेट स्टेडियम, भैतडीको दशरथ चन्द क्रिकेट रङ्गशाला, कैलालीको फाप्ला क्रिकेट रङ्गशाला र काठमाडौँको सुवर्ण शमशेर क्रिकेट रङ्गशाला निर्माण कार्य अगाडि बढाउन बजेट व्यवस्थापन गरेको बताउनुभयो। उहाँले निर्माणाधीन धनगढी, इटहरी, पोखरा र नेपालगञ्ज रङ्गशालाको प्रदेश कवर हल निर्माणका लागि बजेट व्यवस्था गरेको बताउनुभयो। उहाँले 19औं दक्षिण एसियाली खेलकुद र 10औं राष्ट्रिय खेलकुदको तयारीका लागि खेलाडीलाई आवश्यक प्रशिक्षण दिन बजेटको व्यवस्था गरिएको पनि बताउनुभयो। दर्शक महानुभाव, आज हामीले हिजो प्रस्तुत भएका बजेटका अधिकांश समेट्नु पर्ने महत्त्वपूर्ण समाचारहरू प्रस्तुत गर्यौं। अझ धेरै समाचारहरू यस विषयमा प्रस्तुत गर्न बाँकी छ। आगामी दिनमा हामी प्रस्तुत गर्दै जानेछौँ। यहाँहरूले बजेटको सम्पूर्ण पूर्ण पाठ हेर्नका लागि र सुन्नका लागि तपाईँले हामीले हिजो नै लाइभ गरेका छौँ। समाचार पार्टीको युट्युब च्यानलमा गएर तपाईँले माथिपट्टि होम, भिडियो, लाइभ अनि प्लेलिस्ट लगायतका त्यो बटनहरू देख्नुहुन्छ। लाइभमा गएर यहाँहरूले चाहिँ बजेटको सम्बोधन पूर्ण पाठ चाहिँ यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेल शैक्षिक सेवा परामर्शदाता कम्पनी जेन नेक्स्ट कन्सल्टिङ समूहले आफ्नो ब्रान्ड एम्बेसडरमा नियुक्त गरेको छ। सोमबार काठमाडौँ स्थित जेन नेक्स्टको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कप्तान रोहित र जेन नेक्स्टका सञ्चालक मोहम्मद असलमले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। बिहीबारदेखि लागू हुने सम्झौता 1 वर्षका लागि हुनेछ। सम्झौता अनुसार रोहितले आफ्नो सामाजिक सञ्जालहरूबाट जेन नेक्स्टको प्रवर्धन गर्नेछन्। त्यसबापत रोहितले पाउने सुविधा खुलाइएको छैन। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि सबैभन्दा धेरै रन बनाउने
रोहितको कप्तानीमा नेपालले हालै एसिसी प्रिमियर कपको उपाधि जितेर एसिया कपका लागि छनौट भएको थियो। त्यसैगरी नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अभूतपूर्व प्रदर्शन गरी तेस्रो स्थान हासिल गरेको थियो। सम्झौतापछि रोहितले निजी क्षेत्रबाट हुने यस्तो सहयोग र सम्मानले क्रिकेटमा राम्रो प्रदर्शनका लागि प्रोत्साहित गर्ने बताएका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कोलेस्ट्रोलका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। कोलेस्ट्रोल एक प्रकारको चिल्लो पदार्थ हो जुन रगतमा पाइन्छ। कलेजोमा उत्पादन हुने यो कोलेस्ट्रोलले शरीरका कोशिकालाई बिग्रनबाट जोगाउँछ। कोलेस्ट्रोलले शरीरमा हार्मोन र भिटामिन निर्माणमा पनि सहयोग गर्छ। शरीरका लागि महत्त्वपूर्ण भएकाले रगतमा कोलेस्ट्रोल हुनु सामान्य हो, तर अप्राकृतिक मात्रामा भयो भने चाहिँ समस्या हुन सक्ने पोषणविद भूपाल बानियाको भनाइ छ। कोलेस्ट्रोल दुई प्रकारको हुन्छ, कम घनत्व भएको लाइपोप्रोटिन र खराब कोलेस्ट्रोल जुन धमनी रक्त वाहिनी नलीमा जम्मा भएर खतरनाक रोग निम्त्याउने कोलेस्ट्रोल। त्यस्तै हाई डेन्सिटी लाइपोप्रोटिन एचडिएललाई राम्रो कोलेस्ट्रोल भनेर भनिन्छ। यसले शरीरमा रहेको खराब कोलेस्ट्रोललाई कलेजोसम्म लैजाने काम गर्छ ताकि यस्तो खराब कोलेस्ट्रोल शरीरबाट बाहिर जाओस्। कोलेस्ट्रोललाई नियन्त्रणमा राख्नुपर्ने हुन्छ। यसलाई नियन्त्रणमा राख्न खानपानको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले कस्तो खानेकुराले कोलेस्ट्रोल बढ्छ र नियन्त्रणका लागि कस्तो खानपान अपनाउने भन्ने कुरामा विचार पुर्याउन सकी कोलेस्ट्रोलका कारण निम्तने अन्य समस्याबाट बच्न सकिन्छ। कोलेस्ट्रोल बढाउने खानेकुराहरू के हुन् त? कोलेस्ट्रोललाई बढ्न नदिन मांसाहारी खानेकुरामा नियन्त्रण गर्नुपर्छ। रातो मासुमा धेरै बोसो हुने भएकाले सकेसम्म नखानु नै राम्रो हुन्छ। अन्य मासुमा पनि बोसो हुने भएकाले यस्ता खानेकुराहरू कम खानुपर्छ। तारेको, भुटेको वा चिल्लो खानेकुराले पनि कोलेस्ट्रोललाई बढाउँछ। मदिरामा धेरै क्यालोरी हुने भएकाले यसले पनि कोलेस्ट्रोल बढाउँछ। त्यसैले यस्ता खानेकुराबाट पनि टाढा हुनुपर्छ। बाहिरको खाना खानु हुँदैन। बाहिर होटल तथा रेस्टुरेन्टमा बनेको खानामा धेरै तेलको प्रयोग भएको हुन्छ, वनस्पति घिउको प्रयोग भएको हुन्छ जुन मुटुका लागि एकदमै नराम्रो हुने बताइन्छ। ट्रान्सफ्याट भएका खानेकुरा जस्तै फास्ट फुड, जङ्क फुड, प्याकेटमा राखिएको खानाले पनि कोलेस्ट्रोलको मात्रा अत्याधिक बढाउँछ। प्याकेटमा राखिएको खानालाई लामो समयसम्म टिकाउन विभिन्न केमिकलको प्रयोग भएको हुने भएकाले यसले कोलेस्ट्रोल बढाउँछ। त्यसैले यस्ता खानेकुरा खाने बानी छ भने कम गर्दै जानुपर्छ। धेरै गुलियो प्रयोग भएका कोल्ड ड्रिङ्क, इनर्जी ड्रिङ्क र विभिन्न प्रकारका मिठाईको सेवनले पनि कोलेस्ट्रोललाई बढाउँछ। त्यसैले धेरै गुलियो खानेकुरा पनि कम खानु उचित हुन्छ। त्यसो भए के खाने त? कोलेस्ट्रोलको समस्या भएका व्यक्तिले अन्डाको पहेँलो भाग खानु हुँदैन भनेको हामी सुन्छौँ। दैनिक 2 वटासम्म अन्डा खाँदा कोलेस्ट्रोल नबढ्ने पोषणविद बानियाको भनाइ छ। तर त्यही अन्डा दैनिक 5 वटा खायो भने त्यसले भने कोलेस्ट्रोल बढ्न सक्छ। त्यसैले कस्तो खाना खाने र कति मात्रामा खाने भन्ने कुरामा ध्यान दिनुपर्छ। बजारमा पाइने चाउचाउ, बिस्कुट जस्ता प्रशोधित खानाको सट्टामा घरमा बनेको खाजा, रोटी, तरकारी, दही, चिउरा खान सकिन्छ। साथै रातो मासु खाँदा कोलेस्ट्रोल बढ्छ भने त्यसको विकल्पको रूपमा कुखुराको मासु खान सकिने बताइन्छ। रेसायुक्त खानेकुरा खानु राम्रो हुन्छ। यसले आन्द्रामा गएर कोलेस्ट्रोलको शोषणलाई घटाउँछ र कोलेस्ट्रोल सुधार ल्याउँछ। त्यसैले प्रशस्त मात्रामा फाइबर भएका खानेकुराहरू जस्तै फलफुल, हरियो सागसब्जीहरू प्रयोग गर्नुपर्छ। काजु, बदाम र ओखर जस्ता नट्स, एभोकाडो, माछा लगायतका खानेकुरा राम्रो कोलेस्ट्रोलको स्रोत हो। यस्ता खानेकुरालाई दैनिक खानपानमा समावेश गरियो भने कोलेस्ट्रोल नियन्त्रणमा रहने उहाँको भनाइ छ। खानेकुराका साथै अधिक वजन पनि कोलेस्ट्रोल बढ्ने कारण बन्न सक्छ। बानियाले भन्नुभएको छ शारीरिक गतिविधिको अभावले पनि एलडिएल अर्थात् खराब कोलेस्ट्रोल बढ्न सक्छ। त्यसैले खानपानसँगै व्यायाम पनि गर्नुपर्छ जसले कोलेस्ट्रोललाई नियन्त्रणमा राख्न सहयोग गर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई कोलेस्ट्रोल भएका बिरामीले के खाने के नखाने भन्ने विषयवस्तुमा एउटा हेल्थ टिप्स प्रस्तुत गर्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, सगरमाथाको सर्वाधिक आरोहण गरी विश्व कीर्तिमान कायम गर्ने आरोही को हुन्? यसको सही उत्तर हो कामेरीता शेर्पा। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, श्रीलङ्काका पूर्व प्रधानमन्त्री महिन्दा राजापाक्समाथि लगाइएको विदेश यात्राको प्रतिबन्ध कहिले खारेज गरिएको हो? श्रीलङ्काका पूर्व प्रधानमन्त्री महिन्दा राजापाक्समाथि लगाइएको विदेश यात्राको प्रतिबन्ध कहिले खारेज गरिएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचार पार्टी .com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।